tagerani mabu mangi sewaru aja bada khushi ko sath hami jamma bhaka chhau yo mangsibung wanam 5 guru darshan lai ma bhaktajan sarlal bhaktajan haru sampurna ramra manni sadasya ji haru sampurna yaha aja mero bichar ma ke aayo bhane maile ashirwad diera pathaka haru koi koi matre fail bhako chha ra sabai pugeko chha mero ashirwad le uharu manni sadasya ma hami bijay garaeka chhau hamrai hat hamrai chhap le uharu bijay hunubhayo tyaskaran le mero ashirwad uharulai lageko chha यो अहिले मात्र होइन पहिले देखि नै लाग्दै आइराको छ त्यसले गर्दा खेरि मैले के सोचे भने उहाँहरु विजय तारलाई एकपल्ट यहाँ जम्मा गरेर फेरि आशीर्वादको टिको लगाउने भन्ने मैले सम्झे त्यो बमा चाहिँ यहाँ मङ्सिबङ विकास समितिले यो आयोजना गर्नु भएको छ र यसमा उहाँहरु सबै पाल्नु भएको छ मलाई खुसी लागेको छ उहाँले मेरो आशीर्वाद थप के छ भने देश राज्य जनता देशले विकास गर्नु पर्छ देशले एउटा सच्चो फुलबारी बनाउनु पर्छ देशले असल एउटा विकासको केन्द्रमा पुर्याउनु पर्छ यो कुरा यो दायित्व भनेको उहाँहरुको हो र पहिला भन्दा पञ्चायत कालीन भन्दा धेरै विकास त भएर आएको छ हामीले कच्चा बाटोहरु हामीले खोलिराखेका छौँ पुल गरेछु बनाइराखेका छौँ पहिलाभन्दा धेरै विकास भएको हो र प्रत्येक कुना कन्द्रामा बिजुली बलेको छ यो पनि विकास भएको हो र अब हामीले थप विकासहरू हामीले बाटोघाटहरू पक्की बनाउनु पर्यो पुल गरेछहरू पक्की बनाउनु पर्यो छिट्टो गर्नु पर्यो र हाम्रो राज्य हाम्रो देश हाम्रो मुलुकलाई विश्व सामान्य एउटा नमुनाको रूपमा देखाउनु पर्यो यो चोलुङ भनेको चाहिँ हाम्रो संसद जीवनको चोलुङ हो र यो काम गर्नु पर्यो र जनताले सुविधा दिलाउनु पर्यो मेरो आशीर्वाद चाहिँ सबैभन्दा जनताले सुविधा सुखमय बनाउनु पर्यो देशलाई सुखमय बनाउनु पर्यो तपाईँहरूले अन्तर्राष्ट्रिय राजनीतिक कूटनीतिक सम्बन्ध राम्रो राखेर भए पनि अन्तर्राष्ट्रिय मुलुकबाट पैसा लिएर भए पनि हाम्रो देशलाई झिलिमिली बनाउनु पर्यो यो मेरो आशीर्वाद छ हामीसँग त हाम्रो मुलुकमा त सोचेर जाँदा छन् त केही पनि छैन अर्काको आशीर्वाद अरू देश राष्ट्रको आशीर्वादले बाँचेका यो मुलुक हो त्यसले गर्दाखेरि हामी कुतिदेखि नियोग चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो राख्नु पर्यो तपाईँहरूले र हाम्रो देश अरूको दबाब नपरोस् भारतको दबाब चिनको दबाबमा नपरोस् अछुन्नु भएर नेपाल भनेर नेपाली भनेर बाँचिरहोस् मेरो यो आशीर्वाद छ तपाईँहरूलाई र म धेरै लामो भन्नु चाहन्न मेरो भक्तजनहरूले पनि यही भन्छु हाम्रो देश हाम्रो नेता राम्रो माथि पुर्याउनु सक्यौँ भने देश विकास हुन्छ खराब नेता चाहिँ पुर्याउनु सक्यौँ भने हाम्रो गाडी लड्छ त्यसले गर्दाखेरि हामीले नेता हामीले ड्राइभर चिन्नुपर्छ ड्राइभरलाई राम्रो हाक लाउनुपर्छ नभए त राम्रो गाडी पनि लडाइँ पठाउँछ है भिडतिर त्यसले गर्दाखेरि म यही तपाईँहरूलाई सुझाव दिन म चाहन्छु र हाम्रोमा दुःखबिमार नहोस् विश्व महामारी नहोस् यही मेरो कामना छ र उहाँहरू नयाँ निर्वाचित निर्वाचित भएर जानुभएकोमा उहाँहरूलाई मेरो शुभकामना मेरो शुभकामना साथै मेरो आशीर्वाद रहनेछ यही नै सम्झना गर्नेछु र अब यो पहिला लट हो यो मेरो आशीर्वादको अब दोस्रो लट पनि हुन्छ अरू बाँकी रहेको छ अरू बाँकीले पनि मैले निम्त्याउँछु उहाँहरू आउने आएन खबर हामीलाई दिएको छ र हाम्रो कामहरू सकेपछि अब उहाँहरूको धेरै काम छ अब मन्त्री को बन्ने प्रधानमन्त्री कोलाई बनाउने प्रदेश मन्त्री कसले बनाउने संसद मन्त्री कसले बन्ने अब हारालु छन् उनीहरूको त्यसले गर्दाखेरि त्यो टुङ्गो लागिसकेपछि अलिक ठुला नेताहरू पनि फेरि आउँछ यहाँनिर र उहाँलाई आशा गरिराखेका छु म आशीर्वाद दिनुमा म तयारी भएर बसिरहन्छु त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णमा अब अहिलेको अहिले तपाईँहरू जितेर जानुभएकोमा जे जस्तो भए पनि नेपालीहरूको
मन एउटा होस्, हाम्रो नेताजीहरूको मन एउटा होस्, एउटा भयो भने विकास गर्नुलाई सजिलो हुन्छ। यी कुरा तपाईँहरूसँग हार्दिक धन्यवाद दिँदै र मेरो भक्तजनहरूलाई पनि म आशीर्वाद दिँदै र जित्ने संसद जीवहरूलाई पनि आशीर्वाद र शुभकामना दिँदै मेरो शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। असेवाहरू तिया हा तिया तिया। माननीय लाल प्रसाद शर्मा एवं उहाँका लाल प्रसाद शर्मा क्षेत्र नम्बर 4 झापाका संघीय सांसदज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँका जीवन सारथी मनिषा शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै नेकपा एमाले केन्द्रीय सदस्य तथा संघीय सांसद धनकुटाका माननीय राजेन्द्र कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 कका माननीय मोरङका जिल्ला कमिटी अध्यक्ष पनि हुनुहुन्छ माननीय ऋषिकेश पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश संसद तापले जुन कबाट पाल्नुभएका माननीय तिलकुमार मेन्याङ्गोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश सांसद तापले जुन क्षेत्र नम्बर 6 पाल्नुभएका खगेन सिंह हाङ्गामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। इलाम क्षेत्र नम्बर 1 प्रदेश सांसद माननीय शमशेर राई नेपाली काङ्ग्रेसको तर्फबाट म विनम्र अनुरोध गर्न चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि। उहाँ क्षेत्र नम्बर 1 इलामबाट हुनुहुन्छ। प्रदेश सभा सदस्य नेकपा एमाले केन्द्रीय सदस्य माननीय होमबहादुर थापा झापाबाट पाल्नुभएका उहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पाँचथर क्षेत्र नम्बर 9 पाल्नुभएका नेकपा यसबाट विजयी प्रदेश सांसद माननीय कमल प्रसाद जवेगुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश सभा सदस्य एवं नेकपा एमाले कमिटी सचिवालय सदस्य खड्गबहादुर बस्नेत मोरङबाट पाल्नुभएको छ, तपाईँले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। प्रदेश सभा सदस्य एवं नेकपा एमाले जिल्ला कमिटी सदस्य माननीय उमाकान्त गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै प्रदेश सांसद झापा खबाट पाल्नुभएका माननीय एकराज कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। प्रदेश सांसद झापा खबाट पाल्नुभएका माननीय तिलकचन्द पाठक चिन्तनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणको क्रममा योजना आयोग उपाध्यक्ष प्रदेश नम्बर 1 डाक्टर पूर्ण लक्ष्मणज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै म तुङ्गेहाङको रूपमा किराँचो रङ्सीमा मेगा सेवा समितिका अध्यक्ष के सिंह योङ्याङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै किराँ धर्म तथा साहित्य उत्थान संघका अध्यक्ष श्री डकेन्द्र सिंह थेगिमज्यूलाई पनि तुम्यानको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गुरु निजी सचिव खड्ग शर्मा र टङ्क लिङ्गेनज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गुरु कानुनी सल्लाहकार भीम खत्री र एनएस फागतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य इलाम क्षेत्र नम्बर 1 महेश बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्रपूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै माङ्सेबुङ गाउँपालिकाका अध्यक्ष हेमन्त राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 अध्यक्ष नरेन्द्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरु निजी आसन कृषि समिति पूर्वाधार निर्माण समितिका कार्यवाहक अध्यक्ष श्री तारा नेम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष शेरबहादुर लाउतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आत्मा पवित्र गौशालाका अध्यक्ष श्री वीरबहादुर आङ्गाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै मङ्गेना सेवा समितिका सम्पूर्ण माताप समिति
Mang Sewa Saba, Mujolung Panjumbo ka Pratinidhi, Satingen Mujolung Panjumbo ka Pratinidhi, Nalipua Mujolung Panjumbo ka Pratinidhi, Sunugai Thakswa Mujolung Panjumbo ka Pratinidhi, Atma Pavitra Hakchat ka Pratinidhi, Thamelingpa Mapo Jumbo ka Pratinidhi juhalai pani Atithiko Asan Grahan Garidinu na Hardik Anurodh Garna Chahanchu. Mangsee Bhumgaon Palika ka Rajnitik Dal Bata, Nepali Congress, Mangsee Bhumgaon Palika ka Pratinidhi juhalai pani Atithiko Asan Grahan Garidinu na Hardik Anurodh Garna Chahanchu. Nekapa Emale Pratinidhi, Mangsee Bhumka Pratinidhi juhalai pani Atithiko Asan Grahan Garidinu na Hardik Anurodh Garna Chahanchu. Yesari Jasopa Party, Mangsee Bhumka Pratinidhi juhalai pani Atithiko Asan Grahan Garidinu na Hardik Anurodh Garna Chahanchu. Yesari nai Nekapa Maowadi Mangsee Bhumka Pratinidhi juhalai pani Atithiko Asan Grahan Garidinu na Hardik Anurodh Garna Chahanchu. Yesari nai Rashtriya Janmukti Party, Mangsee Bhumka Pratinidhi juhalai pani ma Atithiko Asan Grahan Garidinu na Hardik Anurodh Garna Chahanchu. पत्रकार बन्धुहरुको तर्फबाट मंसिबुङ एफएमका व्यवस्थापक प्रमुख सुमन लाउती यसरी नै साथीङे मुजोलु पाजुबोका अध्यक्ष एवं पत्रकार ज्ञान केदेव र किरण समाचारका सहसम्पादक भाइलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु. अतिथिकै क्रममा केराबारी एकका वडा अध्यक्ष शरण थापा मगर जुलाई र सचिव भाइ माइकल जीवालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु. माइकल राइजु यसैले धनकुटाका अतिथि भीमबहादुर राई, सिंहदेवी वडा नम्बर 6 का अध्यक्ष हेमकुमार राई, बालचन्द्र राई, छत्तर गाउँपालिकाबाट पाल्नुभएका गोमा कार्की निर्मला युवाहाङ ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु. तापलेजुङबाट पाल्नुभएका तिलकुमार मेन्याङको माननीय ज्यू भर्खरै आउनु हुँदैछ, उहाँलाई अघि पनि मैले आसन ग्रहण अनुरोध गरिसकेको छु, स्वीकार गर्नको लागि पुनः अनुरोध गर्न चाहन्छु. यसरी नै किरात रत्न साहित्य उत्थान संघका धनकुटाका अध्यक्ष पूर्ण खजुम जुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. यसरी नै नेपाल सशस्त्र प्रहरी महिला संगठन केन्द्रीय सचिव तुला थेगिम जुलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु. अब म कार्यक्रमको यो आसन ग्रहण गर्ने क्रमलाई खुल्ला द्वार राख्दै तपाईँ तुतुम्याङ पत्रकार एवं अतिथिगण समाजसेवी यी सम्पूर्ण विभिन्न जिल्ला विभिन्न क्षेत्रबाट पाल्नुभएका तमाम श्रद्धालु भक्तजन महानुभावहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण स्वीकार गर्न अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिन चाहन्छु. यसै क्रममा अब सम्पूर्ण अतिथि एवं गुरु गुरुआमाज्यूहरू पाल्नुभएको छ, उहाँहरूको सम्मान र स्वागतको लागि समष्टिक रूपमा थिक्ल्याङ माग सेवा गरिदिनुको लागि पनि म उपस्थित सम्पूर्ण भक्तजन महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु. ठिक ने सुम नोगेन 2079 को आम निर्वाचनबाट विजयी हाम्रा प्रतिनिधि एवं सांसद ज्यूहरूलाई परम पूज्यनीय किरा धर्मगुरु एवं गुरुआमा ज्यूहरूको हस्तबाहुलीबाट आशीर्वाद ग्रहण गर्ने क्रममा अब हामी दोस्रो चरणको कार्यक्रमलाई अगाडि बढाउने म अनुमति लिन चाहन्छु. यसै क्रममा माई नगरपालिका वडा नम्बर 5 का अध्यक्ष बुद्धि खनालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु. बुद्धिजीवी रविन्द्र सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु. अनेरा सब्युका हाम्रा प्रतिनिधि भास्कर खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु. नेकपा एमालेका तर्फबाट उपसचिव रविन्द्र सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु. युवा सङ्घका ज्ञान दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न अनुरोध गर्न चाहन्छु. र यसरी नै दिनेश ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु. म कार्यक्रमलाई अत्यन्तै संक्षिप्त रूपमा धार्मिक नियममा अगाडि बढाउने अनुमति गर्दै अब प्राविधिकज्यूलाई यो राष्ट्रको गान राष्ट्रको सम्मानबाट नै सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनुको लागि राष्ट्रगीत प्रस्तुत गरिदिनुको लागि म प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु. Sayu thunga phulka hami yo
Nugen, halo, केही प्रभावशाली नेताहरू यहाँ नजिकै आउँदै गर्नु भएको कारणले गर्दा म मङ्सिबुङबाट पाल आउनु भएको हाम्रा म यहाँहरूलाई आसन रहनको क्रममा जोड्न लागिरहेको छु र मैले क्षमा प्रार्थी पनि माग्नु पर्ने हुन्छ र भर्खरै हाम्रो अन्य माननीयहरू पनि आउँदै हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रदेश सांसद विजय झापा क्षेत्र नम्बर खबाट माननीय भक्ति प्रसाद चिटौलाजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु यसरी नै प्रदेश सांसद झापा क्षेत्र नम्बर खबाट माननीय सबिना बजगाईजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु नहोला म विनम्र अनुरोध गर्न चाहन्छु र हाम्रा आयोजक ज्यूहरू गुरुकुल परिवारको तर्फबाट पाल्नु भएका हाम्रा गुरुपुत्र छोराछोरीहरूलाई हाम्रो गुरु मञ्चमा दाहिने पट्टी आसन ग्रहण गराइदिनु न अनुरोध गर्न चाहन्छु यसरी नै आसन ग्रहणको क्रममा प्रदेश सदस्य झापा क्षेत्र नम्बर 41 बाट राधा कृष्ण खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्न चाहन्छु यसरी नै प्रदेश सदस्य झापा 42 बाट छविलाल चुनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु यसै क्रममा हाम्रा मङ्सिबुङका मङ्लाङ केलाङ टोलीहरूलाई एकचोटि हाम्रो बेजोड यो मङ्लाङ केलाङ प्रस्तुत गरिदिनु न यो हाम्रो आजका अतिथि ज्यूहरूलाई यो अर्ग्यानिक नाच प्रस्तुत गरिदिनुको लागि म केलाङ टोलीलाई विनम्र अनुरोध गर्न चाहन्छु हेलो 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 हामीले सांस्कृतिक टोलीहरूलाई Thank you.